Let's make Keema Noodles in home. म चाहिँ हजुरको सेफ र म चाहिँ सिकाउँदैछु आज Keema Noodles बनाउनको लागि घरमै छिटो मिठो र छिटो. Let's enjoy video. Subscribe गर्न नभुल्नु होला. यसरी string onion, red onion, garlic and tomatoes काटिसकेपछि हामी चाहिँ तेल एड गर्नेछौँ. Let's start to saute all the garlic, red onion, then we add chicken keema. हल्का मसाला हाल्ने as a taste. मैले चाहिँ रेड चिली, salt and coriander powder हालेछु. त्यसपछि tomatoes. हामी बिस्तारै saute गर्दै यसमा spring onion and the soy sauce एड गर्नेछौँ. यसलाई हल्का saute गरेपछि यो रेडी हुन्छ. त्यसपछि मैले चिली ओइल बनाएको छु. चिली ओइललाई तेल तताएर हालेर अब हामी नुडल्स बोइल गर्नेछौँ. एक थोरै बेरपछि बक्चो एड गरेर सँगै निकाल्न सकिन्छ. अब म